Öyle değil, ben kaju kançu. Kaju kançu. Biri beni çağırırsa sonra Emre Senelci ki ben çıkmak. Hadi hemen şanlı olunca iddamı kaju kaneden gizli damla. Diyarsa sabit de he, kaju damla. Ya sürü garam. Garam garam garam. Daju namaste. Namaste kese alka. Ekdam tikcha. An daju tabai kutu kandai kanda suni raca tini. Hayna, kanda kura çordun isim hayla asan kei beni galat gara. Hayna garma tetro cute budi uda adı ketik bas lan niyo. Galat kisim ko arup kina lagay ra. Arup hayna girlfriend sa tabai ko. Ko hajula thao lan. Kisam ayala. Charmila vay vayo, ki vay vayo. अनि ऋषि दाइ तपाईँ के खानुहुन्छ साढे चार बजे उठेर चार गिलास पानी खान्छु पानी रे पानीले पनि यति धेरै शक्ति आउँछ र मेरो लागि सबभन्दा ठुलो शक्ति वाटर वाटर भन्नुभएको कि क्वाटर भन्नुभएको नो आजसम्म ऋषि धमलाले मध्यपान र धुम्रपान कहिले पनि गर्नु वाह क्या एक्टिङ गर पानीले मात्र यति धेरै थाकत त आउनु होला नि आज भनिदिनुहोस् अरू तपाईँ के खानुहुन्छ अहिले केही म काजु खान्छु म काजु खान्छु अरे बाप रे काजु को शक्ति हो काजु मत यही नहीं भने जी शर्मिला दिदीले भनेको कुरा साच्चै रहेछ अनि शर्मिला दिदी तपाईलाई चाहिँ के मन पर्छ नि मलाई मन पर्ने भनेको अर्काको बुढा हो ल म के कुरा गर्छु तपाई के कुरा गर्नुहुन्छ 100% भन्दा मलाई अर्काकै बुढा माया मन पर्छ मलाई ल ल तपाईलाई अर्काकै बुढा मन पर्छ अनि दिदी तपाईको घरमा भात पाक्छ कि नै भात पाक्छ अनि भन्दिनुस् त कसरी पाक्छ मैले फु गरे भने भात पाक्छ हावा कुरा नगर्नु त तपाई कहीँ फु गरेर भात पाक्छ 100% पाक्छ लरिची दाई तपाईँ नै भन्दिनु त कहीँ फु गरेर भात पाक्छ होइन त्यही त मैले नि भनेको पाक्दैन भनेर 100% होइन 100% होइन 100% होइन ए म रिसा अनि ऋषि दाई तपाईँ शर्मिला दिदीलाई त चिन्नुहुन्छ होला तपाईँको बहिनी हो होइन तपाईँको जिएफ होइन 100% होइन 100% होइन ए मुजी ऋषि दिदी तपाईँ रवि दाईको बहिनी हो कसको बहिनी हो त्यस्तो नबोल्नु यार अनि बहिनी होइन भने चाहिँ के हो नि होइन बॉयफ्रेन्ड गर्लफ्रेन्ड के हो अनि ऋषि दाई तपाईँहरू साँच्चीकै बॉयफ्रेन्ड गर्लफ्रेन्ड हो र अनि अघि भने भए भइहाल्थ्यो नि के चलाउनु पर्थ्यो हामीलाई सबै नाटकै हो पण्डै तपाईँले नाटकै गर्नुभयो नाटकै हो नौटङ्गै हो भन्छ नि त्यही हो मगर के ल दाइ अब शर्मिला दिदीलाई सम्झेर एउटा गीत गाइदिनुहोस् मन बुढो भएन राजै मन बुढो भएन यो मुटु भित्र अड्केको माया अझै गएन मन बुढो भएन भनेर तपाईँ बुढेसकालमा अनि गर्लफ्रेन्ड बनाएर हिँड्ने घरमा त्यत्रो क्युट बुढी हुँदाहुँदै पनि गर्लफ्रेन्ड बनाउँदा ऋषि सरले दुई चारवटा के भयो त मलाई किन टाउको दुखाइ भनेपछि तपाईँहरूको चक्कर चलेकै हो पनि हो किन म ढाट्न जाँदिनँ मलाई दाइ आज त तपाईँ घर गएपछि इलेक्ट्रिक दिदीले दर व्यवस्था गर्ने नै होला नि एउटा हरेक कुराको लिमिट हुन्छ मैले अघि पनि भने होइन हरेक कुराको लिमिट हुन्छ र त्यो लिमिट क्रस यो अवस्थामा कस्तो गीत गाउनुहुन्छ लगाइदिनुहोस् हात्ती माथि ढुङ्गा राखी हाँस्नु पर्या छ ठुक्क